ब्युरोक्रेसी र पोलिटिसियन्सहरू सँगसँगै हिँडेन भने गन्तव्यमा हामी पुग्दै पुग्दैनौँ, एकअर्काका पूरक हौँ। यो राम्रोसँग चल्नु सक्यो, गाडाको दुई पाङ्रा जस्तै चल्नु सक्यो भने ठिक ठाउँमा पुगिन्छ, यो चल्नु सकेन भने गन्तव्यमा पुगिँदैन। हामी पोलिटिकली पनि अहिले के छौँ भनेदेखि, हामीले कल्पना गरेको व्यवस्था चाहिँ आएको छ, ल्याएको छौँ, तर अनुभव चाहिँ यसमा हामीले गरेका छैनौँ। र कल्पना हो कि कुनै दिन जनताको अधिकार जनतामा पुगोस्, कुनै दिन सिंहदरबारलाई लगेर घर दैलोमा पुर्याउँ भन्ने हाम्रो कल्पना हो। हामीले अहिलेसम्म अनुभव गरेका छैनौँ। हामी रिक्वेस्ट गर्दैछौँ कर्मचारीहरूलाई पनि कि तपाईँहरू पनि हामीसँग पुग्नुपर्छ। त्यहाँ कसरी पुग्ने? आज गाउँमा र नगरमा हाम्रा कार्यकर्ता पुगिसके, उनीहरूको फोन आउँछ हामीहरूलाई, हामीलाई मात्रै यहाँ पठायौँ, अरू के पठाउँछौ त? खोइ हाम्रो आय हतियारहरू हिजैदेखि जनताहरू आउनु थालिसके कार्यालयमा, तर हामी ब्युरोक्रेसी त्यहाँ पुगेको छौँ कि छैनौँ? पुग्नुपर्ने हो। यसले गर्दाखेरि हामीलाई चट्टारो छ, को अघि को पछि भन्नु म चाहन्न। पोलिटिकली हामी एक कदम अगाडि पुगेछौँ, तर अब ब्युरोक्रेसी पनि त्यहाँ पुग्नुको लागि उसलाई हतियारहरू के चाहिने हो, मनस्थिति उसको के हुन्छ, त्यहाँ पुग्नुको लागि को तयार छ, यो एउटा च्यालेन्ज हो, चुनौती हो। चुनौतीमा कुनै कर्मचारी जानु तयार छ कि छैन? उसलाई यो नहोस् कि मलाई यहाँ पठाइयो,